भनेर फागुन एक गते मनाउँदै आएका छौँ। तर प्रत्येक वर्ष मनाउने क्रममा देशको राजनैतिक परिस्थिति, वर्ग सङ्घर्षको स्थिति, सामाजिक रूपान्तरणको स्थिति एउटै रहने गरेको छैन। प्रत्येक वर्ष जति बेला हामी जनयुद्ध दिवस मनाउन भनेर जम्मा हुन्छौँ, देशभरि विभिन्न रूपमा पार्टीले, विभिन्न जनवर्गीय सङ्गठनहरूले, सङ्घ संस्थाहरूले यो दिवस मनाउने गरेका छन्। तर हरेक वर्ष मनाउँदा देशको राजनीतिक परिस्थितिमा पनि केही न केही नयाँपन, केही न केही अवसर र केही न केही चुनौती बोकेर आएको हुन्छ। मैले पहिलो वर्ष हामीले जनयुद्ध दिवस कसरी मनायौँ भनेर स्मरण गर्दा, 53 सालमा हामीले कसरी मनायौँ, 54-55 किलो सेराटुको डरलाग्दो अपरेसन चलेको बेलामा हामीले त्यसको प्रतिवाद गर्ने क्रममा कसरी जनयुद्ध दिवस मनायौँ, सङ्कटकाल लगाएर दमनको एउटा भीषण प्रक्रियाको सामना गर्ने दिनमा हामीले कसरी मनायौँ, हाम्रो पार्टी नेता र सबै क्रान्तिकारी योद्धाहरूको टाउको मूल्य तोकिँदै गर्दा हामीले जनयुद्ध दिवस कसरी मनायौँ, अनि शान्ति प्रक्रियामा सहभागी भएपछि, शान्ति सम्झौता भएपछि, संविधान सभाको प्रक्रियामा प्रवेश गरेपछि कसरी मनायौँ, र अनि त्यसमा पनि गणतन्त्र नेपालको पहिलो नेतृत्व गर्ने पार्टीको रूपमा माओवादी पार्टी आइपुग्दा हामीले फेरि जनयुद्ध दिवस कसरी मनायौँ, र प्रत्येक वर्षका सम्भावना र चुनौतीहरूलाई हामीले कसरी डिल गऱ्यौँ, ह्यान्डल गऱ्यौँ, यसका सबैका आआफ्नै विशिष्टताहरू छन्, आआफ्नै विशेषताहरू छन। म कमरेडहरूलाई यी सबै ऐतिहासिक घटनाक्रमहरू सामान्य होइनन्, सामान्य दिनचर्याका घटनाक्रम जस्ता होइनन्, यी निकै दूरगामी महत्त्वका, नेपाली समाजलाई र नेपाल राष्ट्रलाई अनि नेपाल र अन्तर्राष्ट्रिय श्रमजीवीहरूसँगको सम्बन्धलाई नै प्रभावित पार्ने, नेपालको अन्तर्राष्ट्रिय छविलाई नै नयाँ नयाँ ढङ्गले परिभाषित गर्ने परिघटनाहरू हुन्। हामीले भन्दै आएका छौँ, नेपालको इतिहासमा पृथ्वीनारायण शाहले गरेको राज्य विस्तार अभियान भनौँ, त्यति बेला गरिएका युद्धका परिघटनाहरू, त्यसको आफ्नै ऐतिहासिक पृष्ठभूमि थियो, त्यसको आफ्नै ऐतिहासिक वस्तुगत आवश्यकताहरू पनि थिए। त्यसपछि युद्धको रूपमा नेपाली समाजलाई झकझक्याउने, नेपालको इतिहासलाई नै नयाँ मोड दिने, नेपाललाई नै एउटा नयाँ युगमा पदार्पण गर्ने युद्ध, विद्रोह, क्रान्तिको रूपमा महान जनयुद्ध स्थापित छ, स्थापित भयो, र हामीले विस्तृत शान्ति सम्झौता, संविधान सभा र सङ्घीय गणतन्त्रको घोषणा गर्दै गर्दा हामी सबै गौरवान्वित भयौँ, नेपाल राष्ट्र नै गौरवान्वित भयो। यो देशका सबै उत्पीडित वर्ग, उत्पीडित जाति, जनजाति, दलित, महिला, मुस्लिम, सबै सबै क्षेत्रका जनताले पनि एउटा नयाँ सुनौलो दिन अब हाम्रो जीवनमा आउँछ भन्ने महसुस गरे। संविधानमा समावेशी र समानुपातिकताको मान्यताबाट अब यो देश नयाँ ढङ्गले एकताबद्ध हुन्छ, किनभने विगतमा सामन्ती राज्य सत्ताले फुटाउ र राज गर भन्ने मान्यता अनुसार नेपालका विभिन्न जातिहरूप्रति पनि विभिन्न प्रकारको नीति, विभिन्न क्षेत्रहरूका जनताप्रति पनि विभिन्न प्रकारको नीति गरेर विभेदमा राख्ने कोसिस गरिएको हामी सबैले बुझेका छौँ, महसुस गरेका छौँ। त्यसरी चल्ने गरेको राज्यको ठाउँमा अब सबै तह तब्काको प्रतिनिधित्व हुने, कम्तीमा नयाँ राष्ट्रिय एकताको आधारशिला खडा भयो।
यो पूर्ण भयो भनेर हामीले कहिले पनि भनेका छैनौँ। यसलाई अझ विकसित गर्नु छ, यसलाई अझै परिमार्जित गर्नु छ, संविधानलाई अझै संशोधन गरेर सबै जात जाति भाषा भाषी क्षेत्र वर्ग समुदायलाई अझै एकताबद्ध गर्नु छ। तर इतिहासको सामन्ती युगको हिजोको अवस्था र आजको गणतन्त्रको युगको अवस्थामा नयाँ राष्ट्रिय एकता नयाँ संविधानले कायम गरेकै छ। मैले के देख्छु भने हामी हिजो पञ्चायत विरोधी आन्दोलनको क्रममा होस् या गणतन्त्रको निम्ति आन्दोलनको क्रममा हामीले जे भोगेका र देखेका थियौँ, नेपाली समाजले जे भोगेको थियो त्यसको ठिक विपरीत सङ्घीय लोकतान्त्रिक गणतन्त्रले नयाँ राष्ट्रिय एकता कायम गरेकै हो। राजनीतिक दलहरूको बिचमा पनि हिजो लामो समयदेखि कायम रहेको कोही राजा परस्त कोही के परस्त कोही के परस्त भनेर राजनीतिक दलहरूको बिचमा राष्ट्रिय उद्देश्यको निम्ति समर्पित भएर लाग्नुभन्दा एकअर्काप्रति अलि बढी नै शत्रुतापूर्ण सङ्घर्षको स्थिति हामीले देख्यौँ भोग्यौँ। तर जनयुद्धले नै र जनयुद्धको जगमा भएको जनआन्दोलन समेतको समायोजनले नै नेपालका राजनैतिक दलहरूको बिचमा पनि एउटा नयाँ सङ्कल्प नयाँ एकता संविधान सभाको निम्ति सङ्घर्ष सङ्घीय गणतन्त्रको निम्ति सङ्घर्ष र एउटा नयाँ समृद्ध नेपाल निर्माणको निम्ति सङ्घर्ष गर्ने एउटा नयाँ सङ्कल्पको आधारशिला खडा गर्यो। मा आजको दिन 27 जनयुद्ध दिवसको सन्दर्भमा यो कुरालाई म विशेष जोड गरेर भन्न चाहन्छु, नयाँ राष्ट्रिय एकता कायम भएको हो र यो नयाँ राष्ट्रिय एकताले सामाजिक सद्भाव समाजमा सबै आफू बिस्तारै अधिकार सम्पन्न हुँदै गएको र हुँदै जाने विश्वास यसले पैदा गर्यो। यो कुरा एउटा वर्गलाई एउटा तबकालाई एउटा विचारका मान्छेलाई एउटा प्रवृत्तिका मान्छेलाई सुरुदेखि मन परेको थिएन। हामी जनयुद्धलाई स्मरण गर्दै गर्दा सुरुका दिनमा कसरी सखा पार्ने अभियान चलाउन खोजियो त्यो कुरा र विभिन्न अभियान अन्तर्गत यसलाई बल प्रयोगकै आधारमा शक्तिकै बलमा दबाउने जो कोसिस गरियो त्यो कुरा स्मरण गर्दा र अहिलेको नयाँ राष्ट्रिय एकताको त्यो कुरा स्मरण गर्दा हामी सबै विशेष रूपले गम्भीर हुन जरुरी छ। आज एकचोटि फेरि जनयुद्ध र त्यसले ल्याएका परिवर्तनलाई केही गरी कमजोर पार्न सकिन्छ कि भन्ने प्रयासहरू फेरि नयाँ सिराबाट आउन खोजेका छन्। नेपालको लोकतान्त्रिक आन्दोलन र नेपालको राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई लोकतान्त्रिक आन्दोलन र राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई कमजोर पार्ने र यो परिवर्तनको नेतृत्वको रूपमा नेकपा माओवादी केन्द्रलाई कमजोर पार्ने प्रयासहरू अहिले नयाँ ढङ्गले अगाडि आएका छन्। आज जनयुद्ध दिवस मनाउनुको हाम्रो तात्पर्य एकचोटि फेरि नयाँ सङ्कल्प लिनुपर्ने राष्ट्रिय स्वाधीनताको निम्ति र प्राप्त लोकतान्त्रिक अधिकारको रक्षाको निम्ति संविधान र त्यसमा राखिएका प्रावधानहरू जनपक्षीय प्रावधानलाई अझ परिमार्जन गर्ने सङ्कल्पसहित हामीले अगाडि जानु छ। आजको दिनले हामी सबैलाई देशभरि रहेका देश बाहिर रहेका तमाम क्रान्तिकारीहरूलाई एउटा नयाँ ऊर्जा प्राप्त गर्ने नयाँ सङ्कल्प लिने नयाँ कमिटमेन्टको निम्ति आजको दिन ऐतिहासिक दिन बनेको छ र म हिजो जनयुद्धको प्रारम्भिक तयारीको योजना बनाउँदै गर्दाका दिनहरू स्मरण गर्दै मैले भन्दै थिएँ कि यो साल हाम्रो लागि अझ विशेष रूपले प्राप्त अधिकारको रक्षा
र राष्ट्रिय स्वाधीनताको सुदृढीकरणको निम्ति एकचोटि फेरि नयाँ संकल्प लिने दिन हो। म देशभित्र र देश बाहिर रहेका तमाम क्रान्तिकारी कमरेडहरू, मित्रहरू र यो देशमा उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको हक अधिकारका पक्षपाती तमाम जनसमुदायप्रति पनि म विशेष अपील गर्न चाहन्छु। आजको दिन हामी सबैले फेरि एउटा नयाँ एकता कायम गर्ने, नयाँ ऊर्जा सहित नयाँ अभियानमा प्रवेश गर्ने दिनको रूपमा यसलाई बदल्न जरुरी छ। तपाईँ हामी हेऱ्यौँ भने हामी पटक पटक प्रतिक्रियावादी, प्रतिक्रान्तिकारी, अवसरवादीहरूले जनयुद्धका उपलब्धिहरूलाई कमजोर पार्ने या उल्ट्याउने षड्यन्त्रका विरुद्ध हामी सङ्घर्ष कुनै न कुनै रूपमा गर्दै आएका छौँ र गत सालदेखि अहिले हामी सबैले प्रत्यक्ष रूपले भोग्यौँ। प्रतिगमनले कसरी टाउको उठाउन खोज्यो, संविधानलाई कसरी निस्तेज पार्न खोजियो, संविधानका पनि ती प्रावधानहरू जुन प्रावधानहरू प्रगतिशील छन् तिनलाई कसरी उल्ट्याउन खोजियो र यो देशलाई फेरि एउटा राजनैतिक सङ्कटको भुमरीमा लान खोजियो र त्यसका विरुद्ध हामीले फेरि एकचोटि दृढ सङ्कल्प सङ्घर्षको मैदानमा जान पर्यो। हामीले सबै चिज छोड्यौँ, जरुरी पर्छ भने जस्तो सुकै त्याग र बलिदान गर्न पनि हामी तयार छौँ भनेर हामी सडकमा गयौँ। जब हामीले प्रतिगमन र उपलब्धिलाई उल्ट्याउन खोज्ने प्रवृत्तिका विरुद्ध जनतालाई अपिल गऱ्यौँ र हामी आफै सडकमा पुग्यौँ, लाखौँ लाख जनताहरू देशव्यापी रूपमा त्यसको पक्षमा खडा भयो र निकै ठुलो डिजाइन अन्तर्गत अगाडि बढाइएको प्रतिगामी कदम असफल भयो। एकचोटि फेरि नेपाली जनता, एकचोटि फेरि क्रान्तिकारी नेतृत्व सफल भयो र अहिले जुन गठबन्धनको स्थिति, सरकारको स्थिति छ र हामी त्यो मार्फत फेरि एउटा नयाँ निर्वाचनको प्रक्रियामा प्रवेश गर्ने र संविधानलाई, जनताका अधिकारलाई अझ विकसित र परिमार्जन गर्ने प्रक्रियामा छौँ। हामी त्यहाँसम्म आइ त पुगेका छौँ तर क्रान्ति र प्रतिक्रान्तिको लडाइँमा अन्तिममा कसले जित्छ यो प्रक्रियाभित्र भन्ने कुराको अन्तिम टुङ्गो अझै लागेको छैन। पराजित प्रतिगमनकारी प्रवृत्ति चुप लागेर बसेको छैन, उसले अझै पनि प्रतिगमन गराउने नै कसरत चलाइराखेको छ र त्यसलाई मलजल गर्ने देशभित्र र बाहिर विभिन्न खालका प्रतिक्रियावादी शक्तिहरू सक्रिय नै छन्। अहिले कुनै तरिकाले प्रतिगमन विरोधी आन्दोलनका कारण त्यो प्रक्रियाबाट पैदा भएको यो गठबन्धनलाई टुटाउनको निम्ति, यो सरकारलाई गिराउनको निम्ति, निर्वाचन प्रक्रियालाई बिथोल्नको निम्ति अनेक खालका प्रपञ्चहरू छन्, भइरहेका छन्, तपाईँ हामीले देखिरहेका छौँ। हामीले गठबन्धन बनाउँदा केही सैद्धान्तिक र केही राजनीतिक मान्यताहरूलाई अगाडि सारेका थियौँ र तिनै मान्यताका आधारमा गठबन्धन बनाएका हौँ। तपाईँ हामी सबैलाई थाहा छ, संविधानको रक्षा, लोकतान्त्रिक गणतन्त्रको रक्षा र राष्ट्रियताको रक्षामा हामी एकमत भएर त्यसैलाई लिपिबद्ध गरेर त्यसैको आधारमा आन्दोलित हुँदै हाम्रो गठबन्धन बनेको हो र यो सरकार पनि गठन भएको हो। हामीले कुनै देश विशेषसँग गरेका सहमति, सम्झौता या परियोजना या आर्थिक सहयोग लेनदेन त्यसको आधारमा गठबन्धन बनाएको होइन र यो गठबन्धन सुदृढ हुँदै जाने या कमजोर बन्ने भन्ने कुरा हामीले यो गठबन्धन निर्माण गर्दा जुन सैद्धान्तिक र राजनीतिक मान्यतामा खडा थियौँ हामी त्यही मान्यतामा खडा भएर यो गठबन्धनलाई अगाडि बढाउनु पर्दछ र नेपाल
को संविधान नेपालको गणतंत्र लोकतांत्रिक गणतंत्र र राष्ट्रीयताको रक्षा म संपूर्ण नेपाली जनसमुदाय संपूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरुलाई विशेष रूपले अपील गर्न चाहन्छु। हामी सबैले यो कुरालाई विचार गरौँ, संविधानको रक्षा लोकतन्त्रको रक्षा र राष्ट्रियताको रक्षाको निम्ति गठबन्धन गरिएको हो। कुनै एउटा खास परियोजना गर्ने या नगर्ने भन्ने आधारमा यो गठबन्धन गरिएको होइन। आज यदि कसैले कुनै एउटा परियोजनासँग सम्बन्धित गराएर गठबन्धनको भाग्य र भविष्य बारे सोच्छ भने त्यसको हाम्रो ऐतिहासिक धरातल भत्काउने जस्तै हुन जान्छ। म यो पक्षमा आम जनतासँग अपील गर्न चाहन्छु, हामीले यो गठबन्धन जुन मूल्य जुन मान्यतामा टेकेर चाहिँ बनाएका हौँ हामी त्यसैमा दृढ रहौँ। आम जनताले हामीलाई जे उद्देश्यको निम्ति साथ दिएको हो मलाई विश्वास छ जनता अहिले पनि त्यही विश्वासमा त्यही भरोसामा छन्। त्यसकारण जनताको यो भावना जनताको यो समर्थन भरोसालाई हामी कसैले पनि मिनिमाइज गर्न हुँदैन, हामी सबैले त्यसलाई उच्च सम्मान गर्नुपर्दछ र त्यसको जनताको त्यो मर्म र भावना अन्तर्गत नै अरू सबै परिघटनाहरू हुन्छन् राख्नुपर्छ भनेर म विशेष रूपले भन्न चाहन्छु। म जाँदा जाँदै अब धेरै लामो व्याख्या गर्न सम्भव पनि छैन, समय पनि छैन। आज म जनकपुरमा पनि जाँदैछु, पोहोर साल जनयुद्ध दिवस मनाउँदै गर्दा बर्दिया जिल्ला जहाँ सबभन्दा बढी बेपत्ता भएको जिल्ला छ जनयुद्धका क्रममा, त्यहाँको एउटा गाउँपालिकाको सरकारले सरकारकै हैसियतबाट जनयुद्ध दिवस मनाएको थियो, केही प्रकाशनहरू केही सम्मान कार्यक्रमहरू राखेको थियो अहिले यो पटक त्यसमा एउटा नयाँ फड्को भन्नुपर्छ, मधेसमा त्यहाँको सरकारकै तर्फबाट जनयुद्ध दिवस मनाउने भनेर निर्णय भएको छ र मलाई प्रमुख अतिथिको रूपमा निम्ता गरिएको छ। म के चाहन्छु भने अब सबै प्रदेश सरकार र केन्द्र सरकारले पनि जनयुद्ध दिवस मनाउन म अपील गर्न चाहन्छु। हामी आज जुन गणतन्त्रको कुरा गरेका छौँ, हामी गणतन्त्रको अभ्यास गरेका छौँ, त्यसको प्रमुख आधार किनकि मधेस सरकारले त्यसो भन्दै गर्दा यो परिवर्तनको मुख्य कारक जनयुद्ध भएको हुनाले हामीले जनयुद्ध दिवस मनाउने निर्णय गऱ्यौँ भनेको छ। म हाम्रा मुख्यमन्त्री भएका सरकारहरू र अरू जो कोही मुख्यमन्त्री भएका सरकारहरूलाई पनि यसै गरी यो दिवसलाई जति सम्मानित गर्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र त्यति सुदृढ हुन्छ, यो दिवसलाई जति कमजोर पार्यो यो संविधान र परिवर्तन लोकतन्त्र र गणतन्त्र जनताका सबै उत्पीडित वर्ग जाति क्षेत्र समुदायका हक अधिकारहरू त्यसरी नै खोसिँदै जान्छन्। त्यसकारण यसको अन्तर्सम्बन्ध अलि गहिरो छ, ठुलो छ, रणनैतिक छ भनेर म भन्न चाहन्छु र छिटै केन्द्रबाट पनि त्यो होस् हुनेछ भनेर पनि म विश्वास व्यक्त गर्न चाहन्छु। सुरुदेखि म अब अन्तिममा एउटा पक्षतिर सबैको ध्यान आकर्षित गरेर मेरो भनाइ टुङ्ग्याउन चाहन्छु। सुरुदेखि जति बेला हामीले जनयुद्धको ऐतिहासिक पहल गऱ्यौँ त्यो दिनदेखि नै यो पार्टीलाई, यो आन्दोलनलाई, यो नेतृत्वलाई, यो विचारलाई कमजोर पार्ने अनेक षड्यन्त्रहरू भए हामीले सामना गऱ्यौँ र त्यसको पराकाष्ठाका रूपमा ठुल्ठुला नरसंहारहरू, गाउँ गाउँमा बलात्कार हत्या हिंसाका विभीषिकाहरू हामीले नजिकबाट हेऱ्यौँ देख्यौँ भोग्यौँ र नेतृत्वलाई सम्पूर्ण रूपले सखाप पार्ने भनेर टाउको काट्ने झोलामा ल्याउने कुराहरू पनि हामीले देख्यौँ सुन्यौँ भोग्यौँ। तर आम नेपाली जनताको साथ समर्थनले गर्दा जनताको एउटा प्रतिबद्धता आन्दोलनप्रति क्रान्तिप्रति त्याग र बलिदानप्रति प्रतिबद्धताले गर्दा हामी
एउटा ठुलो राजनीतिक परिवर्तनको कारक सहित हामी यहाँ छौँ, यहाँ आइपुग्यौँ। कसैले रोक्न सकेन, हामीलाई कसैले दया माया गरेर चाहिँ सङ्घीय गणतन्त्रमा ल्याएको होइन। हामीले त्याग र बलिदानका अनगिन्ती कीर्तिमानहरू कायम गरेर हजारौँ हजार शहीदहरूको, बेपत्ता योद्धाहरूको बलिदान र तमाम क्रान्तिकारी कम्युनिस्टहरूको एकताबद्ध पहलको कारणले हामी आज यहाँ छौँ। अहिले पनि त्यो सङ्घर्ष चाहिँ भिन्न रूपमा जारी नै छ। अहिले पनि यो परिवर्तन र उपलब्धि उल्ट्याउनको लागि नेतृत्वलाई के गरी बदनाम गर्न सकिन्छ, के गरी कमजोर पार्न सकिन्छ भन्ने मैले हेर्दा जनयुद्धको ऐतिहासिक पहलका दिन जस्तो थियो, आज शान्ति सम्झौता भयो, यत्रो संविधान सभा भयो, सङ्घीय गणतन्त्र भयो, यति धेरै चिजहरू भए फेरि पनि एउटा वर्ग, एउटा शक्ति, एउटा प्रवृत्ति त्यही अभियानमा छ। कसरी यो माओवादी आन्दोलन र यसको मुख्य नेतृत्वलाई अझ कमजोर पार्न सकिन्छ, बदनाम गर्न सकिन्छ, भएका नभएका उल्टा झुटा अतिरञ्जित एउटा मनसायले गरेको कामलाई अर्को ढङ्गले व्याख्या गर्ने, यस्ता तमाम कुराहरू छन्। तमाम कुराहरू हिजो मात्रै प्रधानमन्त्रीजी, म र माधव नेपालजी बसेका थियौँ र छलफल गरेका थियौँ सदनको बारेमा। मिडियामा आयो, सभामुखलाई प्रचण्डले भनेर 10 दिन सारियो सदन। प्रधानमन्त्रीले नचाहँदा नचाहँदै फेरि चाहिँ 6 दिन सारियो, प्रधानमन्त्रीले नचाहँदा नचाहँदै प्रचण्डको आदेशमा अग्निसापकोटा चाहिँ सभामुख होइन, आदि इत्यादि। मैले एउटा सानो उदाहरणको रूपमा मात्रै यो भन्न खोजेको हो। हामी हिजो छलफल गर्ने, यो के विचित्र हो, यो प्रधानमन्त्री आफैले कोभिडको यो स्थितिमा 10 दिन सार्नुपर्छ भनेर प्रस्ताव राख्नुभयो, मैले ठिकै हो भने, अनि सञ्चार मन्त्रीले सभामुखलाई फोन गरेर हाम्रै अगाडिबाट 10 दिन सार्न पर्यो सभामुखजी भनेर सञ्चार मन्त्रीले भन्नुभयो, तर मिडियामा चाहिँ प्रचण्डलाई के गरी बदनाम गर्न सकिन्छ यो प्रक्रियामा र जनतालाई के गरी भ्रमित पार्न सकिन्छ भन्ने षड्यन्त्रको अङ्गको रूपमा प्रचार गरियो। हिजो प्रधानमन्त्रीजीले भन्नुभयो, भनिदिनुहोस् जनतालाई यो झुटो कुरा हो, प्रधानमन्त्रीले नै गरेको भनिदिनुहोस् भनेर भन्नुभयो। म आज त्यो भन्न पनि चाहेँ, मैले यो त सानो उदाहरण भनेको, यस्ता थुप्रै कुराहरू छन्, थुप्रै कुराहरू छन्, ठुल्ठुला कुरा पनि छन्। तर मलाई के विश्वास छ भने हामी माओवादीहरू दृढता साथ र एकताबद्ध रूपले अगाडि जाँदा र नेपाली जनतासँग हाम्रो सम्बन्धलाई हामीले अझ सुमधुर, अझ चाहिँ दह्रो बनाउँदै जाँदा, जसरी हिजो हामीलाई सखा पार्न चाहँदा चाहँदै पनि हामी एउटा ठुलो राजनीतिक परिवर्तनको कारकसहित हामी यहाँ उपस्थित भयौँ, अहिले हामीलाई बदनाम गर्ने, कमजोर पार्ने, विभाजित गर्ने तमाम षड्यन्त्रलाई पनि हामी परास्त गरेर अझ विजयी भएर हामी समाजवादको यात्रामा अगाडि बढ्न सक्छौँ भन्ने मेरो विश्वास अहिले पनि त्यत्तिकै कायम छ जति जनयुद्धको सुरुवात गर्ने बेलामा थियो। म यो कुरा आम नेपाली श्रमजीवी जनता, देशभित्र र बाहिरका तमाम दिदीबहिनी दाजुभाइहरूलाई म दृढताको साथ भन्न चाहन्छु र अहिले पनि जो प्रतिगमन प्रतिक्रान्तिका षड्यन्त्र छन् तिनलाई परास्त गर्नको निम्ति म सबै माओवादीहरू आफ्नो पहिचान हिजो जनयुद्धमा र त्यसका त्याग र बलिदानका कीर्तिमानद्वारा त्यसमा भएका विचारको विकास र संश्लेषणका नयाँ नयाँ कृतिद्वारा गौरवान्वित भएका हामी सबै माओवादी घटकहरू अहिले विभिन्न रूपले विभाजित पनि छौँ, कतिपय हामी एकताबद्ध पनि हुँदैछौँ। विभाजन र एकताको एउटा नयाँ अनुभव पनि हाम्रो आन्दोलनले हासिल गरेको छ। म आजको दिन ती तमाम क्रान्तिकारी साथीहरूलाई प्रतिगमनका विरुद्ध, कम्तीमा पनि प्रतिक्रान्तिको षड्यन्त्रका विरुद्ध, माओवादी आन्दोलनलाई बदनाम गर्ने षड्यन्त्रका विरुद्ध फेरि एकचोटि एकताबद्ध हुन म विशेष रूपले अपिल गर्न चाहन्छु। हामीले सबैले आत्मसमीक्षा गऱ्यौँ, कस कसले कहाँ कहाँ के कति कमजोरी गरियो,
खुला हृदयले आत्मसमीक्षा गर्न तयार हौ र हामी सबै क्रान्तिकारी कम्युनिस्टहरू माओवादी भन्दा बाहिर भएका पनि क्रान्ति आन्दोलन परिवर्तन प्रति इमानदार कम्युनिस्टहरू सबै एकताबद्ध हुन जरुरी छ। त्यसरी मात्रै हामीले राष्ट्रको राष्ट्रिय स्वाधीनताको रक्षा र सुदृढीकरण, लोकतन्त्रको रक्षा र सुदृढीकरण र समाजवादको यात्रातिर अगाडि बढ्न सकिन्छ। म यो अपील पनि आजको दिन विशेष रूपले गर्न चाहन्छु। मैले अघि नै भने समयको अलिकति दबाब छ र यो आजको यो दिन एउटा त एउटा सरकारले जनयुद्ध दिवस मनाउने निर्णय गरेको अर्थमा पनि महत्त्वपूर्ण छ। म मधेसको सरकारलाई यहाँबाट पनि विशेष रूपले धन्यवाद भन्न चाहन्छु, यो वातावरण बनाउने साथीहरूलाई पनि र आम मधेसी जनसमुदायलाई पनि, किनकि उहाँहरूका प्रतिनिधिहरूले चाहिँ यो साहसिक निर्णय उहाँहरूले गर्नुभएको छ। यसको चाहिँ पछि सबैले यसलाई पछ्याउने छन् भनेर म विश्वास पनि व्यक्त गर्न चाहन्छु। र आजकै दिन हाम्रो महान जनयुद्धको क्रममा महत्त्वपूर्ण भूमिकामा रहनुभएका र निकै अप्ठ्यारो दिनहरूमा पनि पार्टीलाई, आन्दोलनलाई र नेतृत्वको रक्षाको निम्ति धेरै महत्त्वपूर्ण भूमिका खेल्नुभएका हामी सबैले चिनेका छौँ। कमरेड दीर्घराज श्रेष्ठ सिन्धुली जिल्लाका, उहाँ आफै आन्दोलनको एउटा सहभागी लोकप्रिय नेता पनि हुनुहुन्छ सिन्धुली जिल्लाको, र उहाँ शहीद परिवार पनि हुनुहुन्छ। उहाँका भाइ महेन्द्र श्रेष्ठ होनहार क्रान्तिकारी कमान्डर हुनुहुन्थ्यो। उहाँको निर्ममतापूर्वक हत्या गरिएको छ र यस अर्थमा उहाँ महत्त्वपूर्ण हाम्रो शहीद परिवार पनि हो। उहाँ यस बिचमा विभाजनको एउटा बडो नमिठो श्रृङ्खला आयो, विविध कारणले उहाँ अर्कै ठाउँमा केन्द्रित हुनुहुन्थ्यो। अस्तिको दिन उहाँ कमरेड हरिबोल गजुरेल र दीर्घश्रेष्ठ सल्लाह गरेर म कहाँ आउनुभयो र पार्टीमा समायोजित हुने, पार्टीमा जोडिने, यही मूल पार्टीमै जोडिन आवश्यक छ भन्ने उहाँले पनि महसुस गर्नुभयो। हामीले सल्लाह गऱ्यौँ त्यसो भने जनयुद्ध दिवसकै दिन पार्टी हेडक्वार्टरमा नै तपाईँको स्तरको कमरेड प्रवेश गर्दा या जोडिँदा त्यो सन्देश ठुलो हुन्छ भनेर हामीले सल्लाह गरेका थियौँ। कमरेड दीर्घश्रेष्ठ यहाँ आइपुग्नु भएको छ, म उहाँलाई हार्दिक बधाई पनि भन्न चाहन्छु, हार्दिक शुभकामना पनि भन्न चाहन्छु।